स्वागत छ भाइ बहिनीहरुलाई आज क्लासमा। आज हामी क्लास 11 अन्तर्गत एकाउन्टिङ फर इनकम्प्लिट रेकर्ड्स अथवा सिंगल एन्ट्री सिस्टमको बारेमा अध्ययन गर्ने छौं। यसमा आज हामीले दुईटा तरिकाको हिसाबको बारेमा सोलुसन गर्ने छौं। आउन सुरु गरौं आजको क्लास। एकाउन्टिङ फर इनकम्प्लिट रेकर्ड अथवा सिंगल एन्ट्री सिस्टम भनेको के हो भन्दा हामीले हाम्रो एकाउन्टलाई डबल एन्ट्री सिस्टम अथवा बुक किपिङको डबल एन्ट्री सिस्टम अनुसार रेकर्ड गर्छौं। अर्थात एउटा पोइन्ट डेबिटमा जान्छ भने एउटा पोइन्ट क्रेडिटमा जान्छ। तर यो एकाउन्टिङ फर इनकम्प्लिट रेकर्ड्स भनेको सिंगल एन्ट्री सिस्टम अर्थात एकरो रूपमा अथवा वान साइडमा मात्रै इनकम्प्लिट रूपले हामीले रेकर्ड गरेको हुन्छ। अर्थात यसमा डबल एन्ट्री सिस्टमको हामीले रुलहरु फलो गरेको हुँदैनौ। त्यही कारणले गर्दाखेरि यो इनकम्प्लिट हुन्छ। यो हिसाबमा हामीले दुईटा चीजको बारेमा अध्ययन गर्छौं अथवा हामीले यहाँ दुईटा स्टेटमेन्टहरु हामीले यहाँ बनाउँछौं। एक नम्बरमा हामीले क्लोजिङ स्टेटमेन्ट अफ अफेयर्स बनाउँछौं। दुई नम्बरमा स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस अकाउन्ट बनाउँछौं। हामीले यहाँनेरि क्लोजिङ स्टेटमेन्ट अफ अफेयर्स र स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस अकाउन्ट बनाउँछौं। अर्थात यो हिसाबमा हामीले यही स्टेटमेन्ट अफ अफेयर्स र स्टेटमेन्ट अफ पीएल अकाउन्टको बारेमा अध्ययन गर्छौं। अब यो फर्मेट हेर्नु त हामीले स्टेटमेन्ट अफ अफेयर्स बनाउनको लागि इन द बुक्स अफ क्वेशनमा कम्पनीको नाम दियो भने कम्पनीको नाम राख्छौं। क्लोजिङ स्टेटमेन्ट अफ अफेयर्स र एज अन डेट दियो भने डेट राख्छौं। स्टेटमेन्ट अफ अफेयर्समा हामीले लायबिलिटीज र एसेट्सको पोइन्टहरु चढाउँछौं। अहिले म भन्छु लायबिलिटीज र एसेट्सको पोइन्टहरु चढाउँछौं। स्टेटमेन्ट अफ पीएल अकाउन्टमा राख्ने टिपिकल केही पोइन्टहरु चाहिँ यसको बारेमा म भन्छु। पहिले स्टेटमेन्ट अफ अफेयर्सको बारेमा मैले बुझाउँछु। जस्तै हामीलाई एसेट्समा के जान्छ भनेर थाहा छ भन्दा प्लान्ट एन्ड मेसिनरी, मैले हल्का नबुझ्ने गरी लेखे यहाँनेरि यो अक्षरहरु, यो ध्यान दिनु पर्यो नि। यो हामीले फाइनल अकाउन्टमा पढिसकेका छौं। एसेट्सको पोइन्टहरु स्टक अथवा क्लोजिङ स्टक, डेप्टर, त्यसपछि क्याश, क्याश बैंक, अरु एसेट्समा आउने सबै पोइन्टहरु। अनि यहाँनेरि क्रेडिटर, अकाउन्ट पेएबल, बिल्स पेएबल, मानम यो सबै पोइन्टहरु लायबिलिटीजमा आउने, क्वेशनमा भएको लायबिलिटीजमा आउने सबै पोइन्टहरुलाई हामीले लायबिलिटीजमा राख्छौं। र यहाँनेरि टोटल मानम एकछिनलाई यहाँ 20,000 रुपैयाँ भयो। यो सबैको टोटल कति आयो भन्दा 20,000 रुपैयाँ आयो। र यसको टोटल गर्दाखेरि हाम्रो यहाँनेरि यो सबैको टोटल गर्दाखेरि मानौ 18,000 रुपैयाँ भयो। यो सबैको टोटल गर्दा कति भयो भन्दा 18,000 रुपैयाँ भयो। यो मैले बुझ्नलाई लेखे 18,000 रुपैयाँ भयो सबै जोड्दाखेरि। भनेपछि यो हिसाबमा सधैँभरि हाम्रो ब्यालेन्स सिट हो नि त। लायबिलिटीज र एसेट्स भनेको ब्यालेन्स सिट हो। डबल एन्ट्री सिस्टम भएको भए डेबिट र क्रेडिटमै दुईटै पोइन्टहरु चढाउने भएको भए एसेट्स र लायबिलिटीज अटोमेटिक बराबर हुनु पर्थ्यो। तर यो के हो भन्दा इनकम्प्लिट रेकर्ड अथवा सिंगल एन्ट्री सिस्टम हो। डबल एन्ट्री सिस्टमको रुल फलो नगर्ने भएपछि ब्यालेन्स सिट बराबर हुँदैन। त्यसैले सधैँभरि हाम्रो लायबिलिटीजमा थप्नु पर्छ। त्यो थप्ने एमाउन्टलाई हामीले क्लोजिङ क्यापिटल भनेर नाम दिन्छौं। जस्तै यहाँनेरि 2000 थपेपछि कति भयो भन्दा 20,000 रुपैयाँ भयो। यो भनेको ब्यालेन्सिङ फिगर हो। सधैँभरि क्वेशनमा एसेट्सको पोइन्टहरु हुन्छ, सबै एसेट्समा चढाउने, एडिसनलमा हुने पोइन्टहरु मैले हिसाब गर्दा भन्छु। छ भने डिप्रिसिएसन आयो भने घटाउने, आउटस्ट्यान्डिङ जोड्ने, ब्याड डेटहरु सबै पोइन्टहरु जे छ त्यो गर्ने फाइनल अकाउन्ट अनुसार। त्यसपछि आएर लायबिलिटीजको पोइन्ट सबै लायबिलिटीजमा राख्दिने भयो। र टोटल गर्दाखेरि कहिले पनि बराबर हुँदैन। लायबिलिटी साइडमा थप्नु पर्छ। त्यसलाई के भन्छ भन्दाखेरि क्लोजिङ क्यापिटल भनेर हामीले थप्छ। अब यहाँ माथिबाट आएको क्लोजिङ क्यापिटललाई हामीले तलपट्टि लिएर जान्छौं। क्लोजिङ क्यापिटल यसको फर्मेटमा हाम्रो क्लोजिङ क्यापिटल भनेर हुन्छ। क्यापिटल हुन्छ, यसलाई यहाँ भित्रपट्टि राखौं। क्लोजिङ क्यापिटलमा हामीले ड्रइङ फर द इयरलाई जोड्छौं। ड्रइङ फर द इयरलाई हामीले जोड दिन्छौं। यो जोडेर आउने एमाउन्टलाई हामीले टोटल लेखिदिन्छौं। टोटल लेख्यौं भयो। ल अब त्यसपछि यहाँनेरि हाम्रो घटाउनु पर्ने पोइन्ट लेस फर्दर
अथवा न्यू क्यापिटल भनेर आउँछ। यो पोइन्ट यदि छ भने क्वेसनमा यसलाई घटाइदिने, यो टोटलबाट यो पोइन्ट घटिसकेपछि आउनेलाई भन्छ हाम्रो एडजस्टेड क्यापिटल भनेर लेखिदिने। एडजस्टेड क्यापिटल भन्ने नाम आउँछ। अब यो एडजस्टेड क्यापिटलबाट हाम्रो ओपनिङ क्यापिटललाई घटाइदिने। यो ओपनिङलाई हाम्रो घटाइदिने। यो ओपनिङ घटाइसकेपछि आउनेलाई अब हामीले प्रफिट अथवा लस फर द इयर भनेर लेख्छौँ। यदि प्लसमा आयो भने प्रफिट, माइनसमा आयो भने लस हुन्छ यसको यो फर्मेटको डिजाइन। अब मैले के भन्छु भन्दा विद्यार्थी भाइ बहिनीहरूलाई, यो फर्मेट हाम्रो सधैँभरि घोक्दिने। यो स्टेटमेन्ट अफ पिएल एकाउन्टको फर्मेट सधैँभरि यही हुन्छ। यो मैले यहाँ जे लेखेछु यो लेखेको पोइन्टहरूलाई कण्ठ गर्ने र इक्जाममा जाने बित्तिकै सुरुमा हामीले पेपर पाउँछौँ। पेपर पाउँदाखेरि हामीले त्यहाँनिर सिम्बल नम्बरहरू लेखिसकेपछि अलिकति टाइम बच्यो भने एउटा पेपरमा यो र यो बनाउने सधैँभरि क्वेसन आउट हो, यो सधैँभरि आउँछ। यो 50 एउटा पेपरको आधी जति भागमा यो स्टेटमेन्ट अफ एफेयर्सलाई छुट्याएर राख्ने, आधी भागमा स्टेटमेन्ट अफ पिएल एकाउन्टको लागि बनाउने र पिएल एकाउन्टको लागि यो पोइन्टहरू सधैँभरि भरेर राखिदिने। ग्यारेन्टी हो, यो क्वेसन आउटै हो। अब यसमा के लेख्ने भन्दाखेरि यसमा अलिकति आइडिया घोक्दाखेरि आइडिया के छ भन्दा तीनटा त हाम्रो क्यापिटलै छ। क्लोजिङ क्यापिटल, फर्दर क्यापिटल, ओपनिङ क्यापिटल छ। तीनटा त हाम्रो क्यापिटलै छ। अब क्लोजिङ क्यापिटल टपमा, यो फर्दर अथवा एडिसनल भनेको बिचको क्यापिटल बिचमा छ, ओपनिङ भनेको लास्टमा छ, ठ्याक्कै उल्टो। ओपनिङ क्यापिटल भनेको के हो भन्दा बिजनेस स्टार्ट गर्दाखेरि जे चिज बिजनेसमा राख्छ नि त्यो सबैलाई जोडेर आउने एमाउन्टलाई के भन्छ भन्दा ओपनिङ क्यापिटल भन्छ। र ओपनिङलाई अर्को वर्डमा भन्नुपर्दाखेरि बिगिनिङ भन्छ, स्टार्टेड भन्छ, कमेन्ट्स भन्छ। 1 जनवरी अथवा 1 वैशाखहरू भन्ने ओड आयो भने त्यो भनेको ओपनिङ क्यापिटल हो। यो बुझ्नु पर्यो, लेख्नु पर्यो, लेख्ने। त्यसपछि फर्दर क्यापिटल भनेको जस्तै मैले 1 जनवरीमा 5 लाख रुपियाँ लगानी गरेर केही बिजनेस गरेको थिएँ। फेरि मलाई बिजनेस गर्दै जाँदाखेरि जनवरीमा इन्भेस्ट गरेको, फेब्रुअरी मार्चमा गएर 2 महिनापछि पैसा पुगेन, बिजनेसको लागि अझै पैसा पुगेन चाहियो र मैले फेरि 1 लाख रुपियाँ थपेँ भने त्यसलाई फर्दर अथवा न्यू क्यापिटल भन्छ। बिचमा व्यवसाय सुरु गर्दाखेरि लगानी गरेकोलाई ओपनिङ क्यापिटल भन्छ। फेरि बिचमा अझै पैसा थप्यो भने त्यसलाई के भन्छ फर्दर अथवा न्यू क्यापिटल भन्छ। यो क्वेसनमा हामीलाई फर्दर इन्भेस्टमेन्ट अथवा एडिसनल इन्भेस्टमेन्ट अथवा न्यू इन्भेस्टमेन्ट भनेर दिएको हुन्छ। यसलाई हामीले यहाँनिर राख्ने। यो क्लोजिङ क्यापिटल त हाम्रो यो माथिबाट आउँछ। अब यो ड्रइङ फर द इयर, यो ड्रइङ भन्ने ड्रइङलाई हामी अर्को वर्ड पर्सनल युज, डोमेस्टिक युज अनि त्यसपछि प्राइभेट युज भन्ने वर्ड पनि युज गर्छ ड्रइङको लागि। यो ड्रइङ यदि हामीलाई 1 महिनाको लागि दियो भने ड्रइङ पर मन्थ ₹100 भन्यो भने त्यसलाई हामीले इन्टु 12 ले मल्टिप्लाई गरेर केमा लानुपर्छ भन्दाखेरि इयरमा लानुपर्छ। यो कुरो हामीले बुझ्नु पर्यो। यसको लागि 2072 सेट सी को सल्भ गर्न गइरहेका छौँ। पहिले यसको क्वेसन पढौँ। यसमा के भन्छ भन्दा मिस्टर रोहित स्टार्टेड बिजनेस भने मैले पुरै लेखिन है, त्यो ओल्ड इज गोल्डमा हेर्ने, मैले चाहिने चिजहरू मात्रै राखेको छु यहाँनिर। मिस्टर रोहित स्टार्टेड बिजनेस विथ बिल्डिङ ₹1,50,000 एन्ड ब्याङ्क ब्यालेन्स ₹50,000। अर्थात् मिस्टर रोहितले स्टार्टेड गर्यो बिजनेस रे। बिजनेस स्टार्टेड गर्नु भनेको ओपनिङ गर्नु हो। यसले के चिज हालेर स्टार्ट गर्यो त्यो सबै ओपनिङ क्यापिटल हुन्छ हाम्रो। 1,50,000 को बिल्डिङ र 50,000 रुपियाँले ब्याङ्क ब्यालेन्स हुन्छ, 2 लाख रुपियाँ यसको के भयो ओपनिङ क्यापिटल भयो। त्यसपछि यो सन्डी डेप्टर, स्टक इन ट्रेड, ड्रइङ, क्यास एन्ड ब्याङ्क, क्रेडिट पेबल, क्रेडिटर अथवा पेबलहरू भनेको यो एसेट्समा भयो, एसेट्समा राखिदिने, ल्याबिलिटिजमा भयो, ल्याबिलिटिजमा राखिदिने। यसको 31 चैत्रको रेकर्ड होला सायद यो। यसले एडिसनल इन्फर्मेसनमा के दिएछ भन्दा फर्दर इन्भेस्टमेन्टमा मैले लेख्न भुलेको थिएँ 25,000 रुपियाँ दिएको रहेछ। यो फर्दर इन्भेस्टमेन्टले कहाँ कसरी चढाउने म भन्छु। त्यसपछि डिप्रिसिएसन अन बिल्डिङ 10%। अब डिप्रिसिएसनलाई हामीले के गर्ने हो फाइनल एकाउन्टमा जे हो त्यही हो यहाँ पनि। ल अब हामीले यसले के बनायो भन्दा स्टेटमेन्ट अफ एफेयर्स र स्टेटमेन्ट अफ पी। यहाँनिर इन द बुक्स अफ मिस्टर रोहित भनेर लेखिदिउँ, मान्छेको नाम आएको छ मिस्टर रोहित, यहाँ पनि मिस्टर रोहित भनेर राखिदियो हामीले। अनि यो एज अन 31 चैत्र 2070 को हो। यो पनि 31 चैत्र 2070
70 को यो डेटहरु लेखे नि हुन्छ नलेखे नि हुन्छ मैले लेखिदिए सबै राखे अब हामीले हिसाब सल्भ गर्दाखेरि यसरी यो ल्याङ्ग्वेजहरु पढ्दै जाने यो पढ्ने जे चीज भेटिन्छ त्यही अब मैले अघि नै भनेथे यो फर्मेटमा यो पोइन्टहरु कन्ठ गरेर राख्ने मैले नि यो अघिको जे हो त्यही यसरी लेखेर राखेछु रेडिमेड यहाँ कसरी चढाउने भन्ने कुरा अब यहाँ हेर्दै जाने है मिस्टर रोहित स्टार्टेड बिजनेस स्टार्टेड भनेको ओपनिङ हो स्टार्टेड भन्नु बिगिनिङ भन्नु ओपन भन्नु फर्स्ट ओपनिङ भन्नु 1 जनवरी भन्नु सबै स्टार्टेड अथवा ओपनिङ क्यापिटल हुन्छ यसले के भन्दा बिल्डिङमा 1,50,000 रुपैयाँ र बैंकमा 50,000 रुपैयाँ गरेर कति भन्दा 2 लाख रुपैयाँ ओपनिङ क्यापिटल आयो ओपनिङ क्यापिटलमा 2 लाख रुपैयाँ लगेर मैले राखे यहाँनेरि माइनस छ माइनस गरे यो ठीक छ त्यसपछि अब यो सन्डे डेप्टर यो पोइन्टहरु नहेर्नु त्यसपछि एडिशनल इन्फर्मेसनमा जाने हाम्रो फाइनल अकाउन्टको जस्तै एडिशनल इन्फर्मेसनमा जाँदा हामीले के भेटे यहाँ फर्दर इन्भेस्टमेन्ट भनेको फेरि बिचसम्म नयाँ थपेको लगानी भनेको अर्थात यो फर्दर इन्भेस्टमेन्ट फर्दर क्यापिटल एडिशनल क्यापिटल भन्नु एउटै हो यो आयो हाम्रो फर्दर अथवा न्यू क्यापिटलमा कति रुपैयाँ छ भन्दा यो 25,000 रुपैयाँ यहाँनेरि मैले राखे यो पोइन्ट 25,000 रुपैयाँ गयो यो पोइन्ट यहाँ ल अब त्यसपछि एडिशनल इन्फर्मेसनको नेक्स्ट पोइन्ट डिप्रिसिएसन अन बिल्डिङ अब हामीले यहाँनेरि हेर्दा बिल्डिङ भेटेन यो बिल्डिङ जहाँ छ त्यहीबाट लिएर आउने माथि छ नि त हाम्रो बिल्डिङ 1,50,000 हो यो पोइन्टलाई यहाँनेरि एसेट्स लिएर आउने हामीले यहाँनेरि बिल्डिङ 1,50,000 रुपैयाँ यसमा डिप्रिसिएसन घटाइदिने कति पर्सेन्ट भन्दा 10% भनेको कति हो भन्दा 15,000 रुपैयाँ भनेपछि बाँकी कति रह्यो 1,35,000 रुपैयाँ ठीक छ यो अब यहाँनेर बुझ्नु पर्यो है हामीले फाइनल अकाउन्टमा जे गर्थ्यौ त्यही गर्थ्यौ कि एसेट्समा घटाउँथ्यौ एसेट्समा घटाइदिएको एडिशनल इन्फर्मेसनहरुलाई ब्यालेन्स सिटमै एडजस्ट गर्दिने अनि हाम्रो फाइनल अकाउन्टमा एडजस्टमेन्टको कुरा दुई ठाउँमा जान्थ्यो एक ठाउँमा यहाँ घटाइसकेपछि पिएल अकाउन्टमा पनि जान्थ्यो तर यो सिंगल इन्ट्री सिस्टम अथवा इनकम्प्लिट रेकर्ड भएको भएर यो यहाँ गएपछि यहाँ तल आउँदैन यहीनेरि यो पोइन्ट सक्यो ल अब यो एडिशनलको पोइन्ट पनि सकिएछ अब हामीले माथिको पोइन्टहरु चढाउँदै जाने सन्ड्री डेप्टर एसेट्समा हो एसेट्समा राख्दिने सन्ड्री डेप्टर्स कति छ भन्दाखेरि 15,000 रुपैयाँ छ 15,000 हो स्टक इन ट्रेड भनेको क्लोजिङ स्टक हो है स्टक इन ट्रेड भनेको क्लोजिङ स्टक हो यो एसेट्स हो अथवा यसको अर्को नाम इन्भेन्ट्री पनि भन्ला है 12 मा त कमन हुन्छ इन्भेन्ट्री भन्ने वर्ड तर 11 क्लासमा इन्भेन्ट्री भनेर अलि बुझ्दैन इन्भेन्ट्री भनेको पनि यही क्लोजिङ स्टक हो भनेर बुझ्नु पर्यो 25,000 रुपैयाँ त्यसपछि आएर ड्राइङ ड्युरिङ द इयर ड्राइङ भनेको हाम्रो यहाँनेर राख्ने हैन फर्मेट छ हाम्रो यहाँनेर राख्यो ड्राइङ कति छ भन्दा 18,000 रुपैयाँ चाहिँ यो एड हो यो अलिकति नझुक्किने है यहाँनेर यो यहाँनेर राख्यो त्यसपछि क्याश भनेको एसेट्स हो क्याश एन्ड बैंक भनेर एसेट्समा गयो कति रुपैयाँ गयो क्याश एन्ड बैंक भनेको 30,000 रुपैयाँ गयो अनि त्यसपछि आएर हाम्रो क्रेडिटर्स अथवा पेएबल भनेको लायबिलिटीज हो नि त हाम्रो यो हैन क्रेडिटर्स अथवा पेएबल कति छ भन्दा 30,000 रुपैयाँ छ ल क्याश एन्ड बैंक र क्रेडिटर अथवा पेएबल भयो अब हाम्रो सबै पोइन्ट चढि गए अब मैले अघि नै के भन्थे भन्दा हाम्रो यो ब्यालेन्स सिट बराबर हुनुपर्ने हो एसेट्स र लायबिलिटीज बराबर हुनुपर्ने हो तर बराबर छैन बराबर नभएपछि हामीले के गर्नुपर्छ भन्दा थपेर बराबर बनाउनु पर्छ यसमा हेर्दाखेरि यहाँनेरि टोटल ल अब कति आउँछ टोटल भन्दाखेरि जोडेर यतापट्टि पुग्दैन हाम्रो यतापट्टि नपुगेपछि बराबर बनाउन हामीले थप्ने भनेको क्लोजिङ क्यापिटल हो क्लोजिङ क्यापिटल भनेर नाम लेखेर थप्नुपर्छ अब मैले यो टोटल जोड्दा 2,05,000 भयो अब यतापट्टि पनि 2,05,000 रुपैयाँ बनाउनको लागि मैले 1,75,000 रुपैयाँ थपे भने बराबर हुँदो रहेछ यसको नाम के हो भन्दा क्लोजिङ क्यापिटल भनेर राखे मैले भयो अब यो क्लोजिङ क्यापिटललाई यो माथिबाट आएको एन्सरलाई यहाँ सेकेन्डमा लिएर आउनु पर्छ लिएर आउँदा हामीसँग फर्मेट यहाँ चाहिँ 1,75,000 रुपैयाँ यो यहाँनेरि आयो ठीक छ अब यो आइसकेपछि यो दुईटा जोड्दा टोटल कति हुन्छ यो दुईटा जोड्दाखेरि 1,93,000 हुँदो रहेछ हाम्रो 1,93,000 भयो
अब यो 1,93,000 यो दुईटाको टोटल भइसकेपछि यसमा हाम्रो फर्दर क्यापिटल यहाँबाट आएको फर्दर क्यापिटल त माइनस हो नि त हाम्रो यो फर्दर क्यापिटल 25,000 रुपैयाँ घटाइदिने यो घटाउँदाखेरि 1,68,000 आउँछ। अब 1,68,000 प्लसमा यो माइनस गर्दाखेरि माइनस कति आयो भन्दा 32,000 आयो। अब माइनसमा आएपछि हामीले के लेख्ने भन्दा नेट लस फर द इयर अथवा लस फर द इयर लेख्यो भने नेट प्रफिट फर द इयर अथवा नेट लस फर द इयर भनेर 32,000 रुपैयाँ के आयो भन्दा माइनस आयो। अब हामीले यो हिसाब गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई यो 175 हाम्रो एन्सर आयो, तर किताबमा चाहिँ हाम्रो अर्कै एन्सर आएको छ। 15,000 रुपैयाँ डिफ्रेन्स आयो होला सायद, 75 भन्छ 90। किन त डिफ्रेन्स आयो भन्दा किताबले यो ओल्ड इज गोल्डको सोलुसनको एन्सरले चाहिँ कसरी फलो गरेछ भन्दा त्यसले एन्सर भन्दा हाम्रो यो इन्कम्प्लिट रेकर्ड हो, एक ठाउँ मात्रै रेकर्ड हुने हो। यो डिप्रिसिएसनलाई हामीले फाइनल एकाउन्टमा दुई ठाउँमा रेकर्ड गर्थ्यौँ नि त, कि बिल्डिङमा घटाए पनि हुन्छ, होइन यसलाई नघटाइकन पिएल एकाउन्टमा राखे पनि त पाइन्छ नि त, पाइँदैन, जहाँ राखे पनि एक ठाउँमा राख्नु पर्यो। त्यसले चाहिँ यहाँनिर बिल्डिङमा नघटाइकन तलपट्टि यो खर्च हो नि त डिप्रिसिएसन भनेको, यहाँनिर माइनस गरेर घटाएर एन्सर निकालेको छ। जे गरे पनि कुरो एउटै हो आउने, तर हामीले यसरी गऱ्यो भने हामीलाई सजिलो हुन्छ, किनकि हामीले फाइनल एकाउन्ट पढिसकेका छौँ। फाइनल एकाउन्टमा हामीले जे गर्छौँ यहाँ पनि त्यही हो। जस्तै ब्याड डेट भनेर आयो भने डेप्टरमा घटाइदिने, एप्रिसिएसन भनेर आयो भने त्यो बिल्डिङ ल्यान्ड जेम हो त्यसमा प्लस गरिदिने। हामीले त्यो फाइनल एकाउन्टमा पढिरहेको त्यसरी गरेर आयो भने हामीलाई धेरै सजिलो हुन्छ। अर्को फर्मेट युज गऱ्यो भने गाह्रो हुन्छ। त्यही भएर यो सब पोइन्टहरू घोकेर राख्ने यसरी, र जे हो त्यही पोइन्टहरू गर्दै गएर हाम्रो यहाँबाट क्लोजिङ क्यापिटल आउँछ, त्यसलाई तल ल्याउने, त्यसपछि सोल्युसन गर्दै गर्दै गएर यदि प्लसमा आयो भने प्रफिट, माइनसमा आयो भने के लेख्ने भन्दा यसलाई लस लेख्ने। हामी 2066 को हेर्न गइरहेका छौँ, 66 को सोल्युसन गर्न गइरहेका छौँ। 2066 को सोल्युसन गर्नुभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरूलाई मैले रिक्वेस्ट गर्छु, हाम्रो अर्को च्यानल यात्री द ट्राभलरलाई पनि सब्सक्राइब र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 2066 मा क्वेसनहरु त अलिकति फरक पाउँछ। हाम्रो यो दुईटा टाइपको क्वेसन हुन्छ। जस्तै यहाँनेरि हाम्रो 1 वैशाख 2064 र 31 चैत्र 2064 गरेर हामीसँग दुईटा डाटाहरू एभाइलेबल छ। जस्तै क्याश, फर्निचर, स्टक, डेप्टर, क्रेडिटर अघिको हिसाबमा एउटा मात्रै थियो भने अब हाम्रो हिसाबमा कतिवटा छ भन्दाखेरि दुईटा, एउटा फर्स्टको छ एउटा लास्टको छ। अर्थात् यसरी हामीलाई दुईटा एमाउन्टहरू दियो भने एउटा ओपनिङ डेटको दिन्छ, एउटा हाम्रो क्लोजिङ डेटको दिन्छ। जस्तै 1 वैशाख 2064 भनेको हाम्रो फर्स्ट ओपनिङ हो भने 31 चैत्र भनेको त्यही वर्षको क्लोजिङ हो, हाम्रो यो क्लोजिङ हो। अब हामीले के बुझ्नुपर्छ भन्दा यसमा हामीले दुईटा कुरा पत्ता लगाउनु पर्छ, ओपनिङ र क्लोजिङ पत्ता लगाउनु पर्छ। अघिको हिसाबमा हामीले यहाँबाट क्लोजिङ क्यापिटल मात्रै निकालेको थियौँ, ओपनिङ क्यापिटल दिएको थियो भने अब यसरी दुईटा डाटाहरू दियो भने यो बेलामा हामीले ओपनिङ क्यापिटल पनि निकाल्नुपर्छ, क्लोजिङ क्यापिटल पनि निकाल्नुपर्छ। त्यति हो, अरू केही पनि फरक छैन। यसमा धेरै टाउको दुखाएर धेरै कन्फ्युजन केही हुनु पर्दैन। यो एडिसनल इन्फर्मेसन एडजस्टमेन्टको कुराहरू भनेको सबै क्लोजिङको लागि हो, टाउको दुखाउनु परेन। यहाँनिर दुईटा डेट दिन्छ, एउटा ओपनिङ डेट दिन्छ, एउटा क्लोजिङ डेट दिन्छ। ओपनिङ डेटबाट ओपनिङ क्यापिटल निकाल्ने, क्लोजिङ डेटबाट हाम्रो क्लोजिङ क्यापिटल निकाल्ने। अघिको जस्तो एउटा मात्रै हिसाब आयो भने हामीलाई प्राय ओपनिङ क्यापिटल दिएको हुन्छ। अघि नै 1,50,000 को बिल्डिङ र 50 रुपियाँ क्यास भनेर ओपनिङ दिएको थियो। यहाँनिर हामीले हेर्दा ओपनिङ क्यापिटल दिएको छैन, कहीँ पनि दिएको छैन। यो ओपनिङ पनि हामीले निकाल्नुपर्छ, क्लोजिङ पनि हामीले निकाल्नुपर्छ। अब कसरी निकाल्ने ओपनिङ र क्लोजिङ भन्दा ओपनिङ कसरी निकाल्ने भन्दा ओपनिङ क्यापिटल निकाल्ने फर्मुला मैले तो अघिको ओपनिङ क्यापिटल निकाल्नको लागि यहाँ भएको कुरा मैले मेट दिएँ। अब मैले यहाँनिर सोल्युसन गर्छु, वर्किङ नोट हो यो, के को लागि भन्दा ओपनिङ क्यापिटल निकाल्नलाई। ओपनिङ क्यापिटल कसरी निकाल्ने भन्दाखेरि ओपनिङ क्यापिटल इक्वल टु टोटल एसेट्स माइनस टोटल लायबिलिटीज। सिम्पल, टोटल सम्पत्तिबाट टोटल लायबिलिटीज, टोटल एसेट्सबाट टोटल लायबिलिटीज घटाइदियो भने के आउँछ भन्दा क्यापिटल आउँछ। ओपनिङ भयो ओपनिङको, क्लोजिङ भयो क्लोजिङको। अब हामीले ओपनिङ क्यापिटलमा केही पनि एडजस्टमेन्ट गर्न पाउँदैनौँ, त्यही भएर सिधै घटाइदिन्छ। तर क्लोजिङ क्यापिटलमा हाम्रो एडजस्टमेन्ट पनि हुने भएको भएर यस्तो कोठा बनाएको। अब ओपनिङ क्यापिटलमा ओपनिङ डेटको राख्छौँ हामीले। यहाँनिर अब मैले टोटल हेरेँ, एसेट्स क्यास हो, फर्निचर हो, स्टक हो, डेप्टर हो, चारवटा छ। अब मैले यो टोटल जोड यहाँनिर के एसेट्स भन्दा क्यास, फर्निचर, स्टक र डेप्टर, यो चारवटा जोड्दाखेरि
10 60 10 70 75,000 भयो टोटल। यो चारवटा पोइन्ट क्यास, फर्निचर, स्टक र डेप्टर। डेप्टरमा छैन, नभएपछि टोटल कति भयो भन्दा 75,000 मा माइनस। अब टोटल लायबिलिटिजमा क्रेडिटर मात्रै छ, यहाँनिर 0 भनेपछि 0, यो क्रेडिटर 0 भएपछि यसको टोटल कति आयो भन्दाखेरि ₹75,000 के आयो भन्दा यसको ओपनिङ क्यापिटल आयो। यो ओपनिङ क्यापिटललाई अब हामीले यहाँनिर ल्याएर राख्छौँ। 75,000 हाम्रो अहिलेकै फर्मेट छ, यहाँनिर यो ओपनिङ क्यापिटलको फर्मेटमा ल्याएर राख्यौँ भयो। अब यहाँ हेर्नु त, हामीले यहाँबाट ओपनिङ क्यापिटल निकालिसकेपछि अब यो घरको हामीलाई काम छैन। इक्जाममा यसरी माथिबाट चट्टै केयर दिए पनि भयो, यो अब हाम्रो काम छैन, किनकि यसबाट ओपनिङ क्यापिटल निकाल्ने। ओपनिङ क्यापिटल निकालिसक्यो, ओपनिङ क्यापिटल निकालेपछि यो घर हाम्रो काम छैन। अब के मात्रै बाँकी रह्यो, यो 31 चैत्र 2064 को मात्रै बाँकी रह्यो। अर्थात् अब अघि नैको 2072 सेट सी को जस्तै क्वेसन भयो। अब हामीले यो एडजस्टमेन्टको कुराहरू यसमा एडजस्ट गर्ने। अब एडिसनलमा पढौँ। मिस्टर अग्रवाल इम्प्लोइड फर्दर क्यापिटल भनेर आयो। फर्दर क्यापिटल भने चाहिँ हाम्रो फर्मेटमा छ नि त फर्दर क्यापिटल, त्यहाँनिर लगेर राखिदिने 12,000 रुपियाँ माइनस छ, माइनसमा लगेर राखिदिने, माइनसमा लगेर राखिदिने। त्यसपछि एन्ड हिज ड्रइङ फर द इयर 10,000 आयो। ड्रइङ आयो, ड्रइङ पनि हाम्रो फर्मेटमा छ अलरेडी, 10,000 रुपियाँ लगेर राखिदिने, यो पनि भयो। ल अब त्यसपछि हेर्नु डिप्रिसिएसन 10% अन फर्निचर भनेपछि अब यो त छैन हाम्रो फर्निचर, यहाँ दुईटा छ, यो पनि हो यो पनि हो। अब हामी कन्फ्युज हुनु परेन, किन भन्दा यो हाम्रो मेटिसक्यो, मैले त्यही भएर इन्टु लगाइदिएको। अब यो यसरी यहाँबाट माथिबाट यसरी काटिदिने, यो पोइन्ट छैन भनेपछि अब यही हो एउटा फर्निचर। फर्निचरबाट फर्निचर 10,000 छ, डिप्रिसिएसन कति छ भन्दाखेरि 10% भनेको 1,000 भनेको बाँकी कति रह्यो 9,000 रुपियाँ। ठिक छ यो पनि। अब त्यसपछि रिजर्भ फर ब्याड डेट। ब्याड डेटहरूलाई हामीले डेप्टरबाट घटाउने होइन, डेप्टर यहाँनिर एउटा मात्रै छ 50,000, डेप्टर 50,000। अब लेस ब्याड डेट कति छ ब्याड डेट भन्दाखेरि 5% भनेको कति हुन्छ भन्दा यो 2500 हुन्छ, यो भनेको 47,500 भयो। ल अब एडिसनल पोइन्टहरू सबै सक्यो। अब माथिको पोइन्टहरू चढाउने। क्यास भनेको एसेट्समा जान्छ, क्यास 15,000। त्यसपछि आयो फर्निचर भइसक्यो, स्टक भनेको एसेट्स हो, क्लोजिङ स्टक हो, यो स्टक मात्रै भनेको 65,000। त्यसपछि स्टक पनि भयो भने चाहिँ डेप्टर भइसक्यो। क्रेडिटर्स भनेको लायबिलिटिजमा जान्छ, क्रेडिटर्स कति छ भन्दाखेरि 25,000 छ। पोइन्ट सबै सक्यो। अब हामीले काम के गर्छौँ भन्दाखेरि एसेट्स र लायबिलिटिजको दुईटाको डिफरेन्सलाई जोड घटाउ गरेर एन्सर निकाल्छौँ। अब यहाँनिर जोड्दाखेरि यसको टोटल कति हुन्छ, यसको टोटल जोडौँ र यतापट्टि बराबर बनाउनलाई यहाँनिर 1,36,500 भयो। 1,36,500 बनाउनको लागि लायबिलिटिजमा हामीले 1,11,500 थप्नुपर्छ। यसको नाम के हो भन्दा क्लोजिङ क्यापिटल हो। यो माथिको एन्सर आयो। यो एन्सरलाई अब हामीले तल लिएर आउँछौँ। 1,11,500 रुपियाँ यहाँ आयो। यसमा जोड्दाखेरि 1,21,500 रुपियाँ आउँछ। यो 1,21,500 आयो। यो घटाएपछि 1,09,500 रुपियाँ आउँछ। यो घटाएपछि 1,09,500 रुपियाँ आउँछ। गर्दा यो 34,500 रुपियाँ अब केमा आयो भन्दा प्लसमा आयो। अघि माइनसमा थियो, नेट लस भयो भने अब अहिले प्लसमा आएपछि के भयो भन्दा यो नेट प्रफिट फर द इयर भयो। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौं।